नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ क्युरियोसिटी माइन्डमा। आज हामी कम्प्युटरको बारेमा साधारण एउटा बेसिक जानकारी दिनेछौँ। जो कम्प्युटर के हो हैन, कम्प्युटर कति किसिमका छन्, कम्प्युटरले कसरी काम गर्छ अनि कम्प्युटरमा हुनुपर्ने एक बेसिक आधारभूत पाठ पूर्जाहरू के लाग्छन् त्यसबारेमा अलि हामीहरू सरल भाषामा कुराकानी गर्नेछौँ। त अगाडि बढौँ हैन। कम्प्युटर अगाडि बढ्ने क्रममा हामीहरू जानेछौँ व्हाट इज कम्प्युटर। हेर्नुहोस्, व्हाट इज कम्प्युटर, कम्प्युटर के हो त? A computer is an electronic device that uses the processing of information and is capable of calculating and storing information. कम्प्युटर भन्नाले कम्प्युटर एउटा मतलब मसिन्स हो हैन, इलेक्ट्रोनिक डिभाइस हो, मसिन हो जसले डाटा तथा सूचनाहरूलाई, तथ्याङ्क तथा सूचनाहरूलाई प्रोसेसिङ अनि क्याल्कुलेटिङ गरेर स्टोर गर्ने यानि कि रिजल्ट निकाल्ने काम गर्छ, यानि कि आउटपुटको हिसाबले दिन्छ हैन। जसरी बुझ्नुभयो नि, जसरी एउटा मतलब फ्याक्ट्रीमा कच्चा सामानहरू हालिन्छ हैन, दिइन्छ अनि उसले फ्याक्ट्रीमा कामहरू हुन्छ अनि बाहिर माल सामानको हिसाबले बाहिर दिइन्छ। त्यसरी नै सेम हो प्रोसेस यसको पनि हैन। यस्तो गर्ने एउटा इलेक्ट्रोनिक डिभाइसलाई हामीहरू के भन्छौँ त? कम्प्युटर भन्छौँ। यो चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो। अब यो चाहिँ कच्चा त्यो फ्याक्ट्रीमा कच्चा माल साल त बनाउँदैन हैन। यसमा के हो बुझ्नुपर्ने भने डाटा अनि इन्फर्मेसन सूचनाहरूलाई, तथ्याङ्क तथा सूचनाहरूलाई यसले प्रोसेसिङ अनि क्याल्कुलेटिङ गरेर रिजल्ट निकाल्ने गर्छ, आउटपुट दिने काम गर्छ, जसलाई हामीहरू कम्प्युटर भन्छौँ। एकदमै साधारण भाषामा हेर्नुहोस्। त्यसपछि छ यसले कसरी काम गर्छ हेर्नुहोस्। यो तपाईहरुले यो हाउ डज इट वर्क कसरी काम गर्छ त? यस्तै सेम मैले भनिसकेँ। इनपुट गर्नुपर्छ पहिला त कच्चा माल, जसरी हामीले फ्याक्ट्रीमा हाल्छौँ हैन, त्यो चिजहरू बनाउनलाई माल सामान। त्यसपछि त्यो कम्पनीमा या फ्याक्ट्रीहरूमा तयार भइन्छ। त्यसपछि आउटपुट सामानहरू बाहिर एउटा वस्तुहरू तयार बन्छन्, तयारी माल सामानहरू। त्यसरी नै कम्प्युटरमा पनि डाटा तथा तथ्याङ्कहरूलाई, सूचना तथा तथ्याङ्कहरूलाई हामीले यसमा कम्प्युटरमा हाल्छौँ इन्स्ट्रक्सनको माध्यमबाट हैन। त्यसपछि यो कम्प्युटरले प्रोसेसिङ गर्छ, आफ्नो प्रक्रियाहरू चाल्छ हैन। त्यसपछि चालेर आउटपुट बाहिर नतिजा दिन्छ। यस अर्थमा भन्ने भने इनपुट प्रोसेसिङ हैन, यो चाहिँ इनपुट प्रोसेसिङ आउटपुट। बुझ्नुभयो नि? इनपुट प्रोसेसिङ आउटपुट यस तरिकाले काम गर्छ। मलाई लाग्छ एकदम साधारण हिसाबले तपाईहरुले बुझिराख्नु भएको छ र यस बारेमा बुझिसकेपछि हामीहरू अलि अगाडि बढौँ हैन। अब बेसिक रिक्वायर्ड कम्पोनेन्ट्स फर कम्प्युटर सिस्टम हेर्नुहोस्। कम्प्युटरका लागि एकदमै आधारभूत त्यस्ता सामानहरू के प्रयोग हुन्छन् त त्यसबारेमा हामीहरू जानौँ एकदमै आधारभूत हिसाबले। एउटा त हार्डवेयर प्रयोग हुन्छ हेर्नुहोस्। हार्डवेयर छ, एउटा चाहिँ सफ्टवेयर छ। हार्डवेयर अन्तर्गत किबोर्ड छ, माउस छ, मोनिटर छ, सीपीयू छ। त्यस्तै गरी सफ्टवेयर अन्तर्गत सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर, युटिलिटी सफ्टवेयर गए। अब यसको बारेमा अलिकति डिटेल जाउँ त हैन, अलिकति विस्तृत यस बारेमा बुझौँ। हेर्नुहोस्, अब सर्वप्रथम त हार्डवेयर भनिसकेपछि एउटा कम्प्युटरमा के चाहिने भयो? हार्डवेयर अनि सफ्टवेयर। हार्डवेयर भनिसकेपछि के हुन् त हार्डवेयर? यानि कि हार्डवेयर भनेको के हो त? यो बुझ्नु एकदमै जरुरी छ। हेर्नुहोस्, अब हार्डवेयर भनेपछि हार्डवेयर पसल भनिसकेपछि त हामीहरूले नर्मली के भन्छौँ बुझ्छौँ? धातुका या फलामहरूका त्यस्ता माल सामानहरू हैन किन्ने ठाउँहरूलाई हार्डवेयर पसल भन्छौँ। तर यहाँ कम्प्युटरमा हार्डवेयर भनेको छ, कम्प्युटर हार्डवेयर। यो भनेको के हो त? यो पनि बुझौँ हैन। Computer hardware includes the physical part of a computer such as the case, central processing unit, CPU, monitor, keyboard, computer data storage यानी कि हार्ड डिस्क, ग्राफिक्स कार्ड, साउन्ड कार्ड, स्पीकर्स एन्ड मदरबोर्ड एटसेट्रा हैन, आदि इत्यादि। मतलब कम्प्युटरका त्यस्ता चिजहरू जसलाई हामीहरू भौतिक हिसाबले देख्न सक्छौँ, यानी कि छुन अनि देख्न सक्छौँ हैन। छुन अनि देख्न सकिने कम्प्युटरमा लागेका जति पनि पार्ट पूर्जाहरूलाई हामीहरू के भन्छौँ त? हार्डवेयर भन्छौँ। बुझ्नुभयो नि? फिजिकल हिसाबले देख्न अनि छुन सकिने त्यस्ता मतलब कम्प्युटरका पार्ट पूर्जाहरूलाई हामीहरू के भन्छौँ त? हार्डवेयर भन्छौँ। यो कुराहरू स्पष्ट हुनुभयो होला हैन। अब अलिकति अगाडि बढौँ हेर्नुहोस्। अब यसमा हार्डवेयरहरूमा के पर्छन् त? हार्डवेयरमा मुख्यतया तीनवटा हामीहरू यसमा राखेको छौँ हैन। मुख्यतया तीन
तीनवटा छन् हैन। सेन्ट्रल प्रोसेसिङ युनिट, इनपुट डिभाइसेस, कीबोर्ड, इनपुट डिभाइसेस अन्तर्गत कीबोर्ड, माउस अनि आउटपुट डिभाइसेस अन्तर्गत मोनिटर आदि इत्यादि हाम्रो यसमा पर्ने गर्छन्। हेर्नुहोस् हामीहरू अब यसमा अलिकति डिटेल जाम त। सेन्ट्रल प्रोसेसिङ युनिट के हो, इनपुट डिभाइसेस के हुन् हैन, आउटपुट डिभाइसेस के हो भनेर हामीहरू हेर्नेछौँ र कसरी प्रयोग हुन्छ यसबारेमा अलिकति डिटेल बुझौँ। हेर्नुहोस् अब अगाडि जाम। अब यहाँ आउँछ सेन्ट्रल प्रोसेसिङ युनिट्समा हैन, सिपियु। सिपियु भनेपछि झट्टै हेर्दा हामीहरूलाई के याद आउँछ भने हेर्नुहोस् यो बक्स छ नि, यो बक्स हामीहरूले सम्झिनुपर्छ। यो त साधारण हामीहरू हिसाबले एकदमै साधारण हिसाबले यो सिपियु बक्स हो हैन। यो बक्स देख्ने बित्तिकै बुझिहाल्नुहोस् कि यो हो सिपियु। यसभित्र के हुन्छन् त, यी कुराहरू राखिएका हुन्छन्। हेर्नुहोस् यो एसएमपिएस हो, यो एसएमपिएस हैन। यो चाहिँ यसले चाहिँ के काम गर्छ भने यसमा जति पनि छ करेन्ट त चाहियो नि त यसमा हैन, पावर त चाहियो। यसले चाहिँ पावर मेन्टेन गर्ने काम गर्छ अनि दिने काम गर्छ यी पार्ट पुर्जाहरूलाई हैन। कसलाई कुन मतलब पार्ट पुर्जाहरूलाई कति कति करेन्ट दिनुपर्ने हो यसले काम गर्छ। हेर्नुहोस् यसले सरी हैन, यसले यो चाहिँ एसएमपिएस भनिन्छ यसलाई हैन। त्यसपछि यो आयो तपाईको मदरबोर्ड। हेर्नुहोस् यो मदरबोर्ड हो जसमा यी कुराहरू लागेका हुन्छन् हैन। यी कुराहरू जस्तै यो चाहिँ हो तपाईको प्रोसेसर हो, यो यही हो प्रोसेसर। हेर्नुहोस् सानो प्रोसेसर हुन्छ, सबभन्दा महँगो चिज पनि यही हो। त्यसपछि यो हो र्याम हो, र्याम। यो चाहिँ हार्ड डिस्क जुन मेमोरी एउटा साधारण हाम्रो मोबाइलहरुमा मेमोरी हुन्छ कम्प्युटरको लागि हार्ड डिस्क, किनकि ठूलो मात्रामा यसले स्टोरेज गर्नुपर्ने हुन्छ, चिजहरूलाई राख्नुपर्ने हुन्छ, त्यही भएर ठूलो हार्ड डिस्कहरु हुन्छ हैन। कम्प्युटरमा पनि 160 GB 160 GB भन्दा माथि मिल्छन् हैन। कम्प्युटरमा पनि 160 GB को सानोमा त्यसपछि माथि जति पनि लगभग छन् हैन। यो चाहिँ तपाईको प्रोसेसर, यो र्याम, यो चाहिँ हार्ड डिस्क हैन। अनि यो एसएमपिएस, यो चाहिँ मदरबोर्ड। यी कुराहरू चाहिँ भित्र राखिएका हुन्छन्। हेर्नुहोस् यही भित्र, यो बक्स भित्र। त्यही भएर सामान्य हिसाबले हामीहरू सिपियु भनेर भन्छौँ यसलाई हैन। यो कुराहरू बुझ्नुस्। अब यो बाहिर चाहिँ यो चाहिँ स्विच दिएको छ, यहाँ चाहिँ युएसबी पोर्ट दिएको छ, यो डिभिडी रिडर छ हैन, राइटर छ, यी कुराहरू देख्न सकिन्छ हैन। अब यो कुराहरू पनि क्लियर भयो। सेन्ट्रल प्रोसेसिङ युनिट यानी कि सिपियु यसलाई भनिन्छ भनेर स्पष्ट हुनुभयो। अब अगाडि जाम हामी। अगाडि छ मोनिटर। हेर्नुहोस् मोनिटर, मोनिटर भनेको आउटपुट डिभाइसेस अन्तर्गत पर्छन् हैन। मोनिटर यो चाहिँ के हो भने काम त्यो सिपियुले काम गरिसकेपछि हेर्नुहोस्, या कम्प्युटर मेन भनेको सिपियु नै हो, बुझ्नुस्। यही नै हो मेन, यसको मेन चीज भनेको यही हो। हेर्नुहोस् यही कुराहरू हैन। यो चाहिँ त्यसैले काम गरेको या हामीले इन्स्ट्रक्सन दिइराछौँ सही छ कि गलत छ भन्ने कुराहरू यसमा देखाउँछ। यो चाहिँ मोनिटर हो। जसरी अहिले तपाईहरु हेरिराख्नु भएको छ, यो चाहिँ मोनिटर हो। जस्तै तपाईको मोबाइलको डिस्प्ले छ, यस्तै किसिमले यसले पनि काम गर्दैछ हैन। यो हो मोनिटर। हेर्नुस् यहाँ टिभीको सेम टिभी जस्तै छ, काम पनि त्यस्तै गर्छ हैन। कम्प्युटरले गर्ने कामहरू देखाउँछ यसमा। आउटपुट इनपुट के कस्तो भइराछ, गलत सही हैन, यसमा देख्न मिल्छ। यो एउटा हाम्रो जसरी टिभी छ त्यसरी नै काम गरिरहेको हुन्छ हैन। अब जाम यो इनपुट डिभाइसेस अन्तर्गत। त्यो सिपियुलाई यानी कि कम्प्युटरलाई यसले कमान्ड दिन्छ। हेर्नुस् यो इन्स्ट्रक्सन या आदेश दिन्छ, तपाईलाई के चाहियो यस माध्यमबाट लेखेर अनि कम्प्युटरलाई आदेश दिन्छ, मलाई यो चाहियो हैन। अनि यसले माउसले जसरी अहिले मेरो यो एरो चल्दैछ नि यताउता, यो हिसाबले जसरी एउटा टच मोबाइलमा कहाँनेर छुनु पर्ने हो त्यसरी मतलब यसले त्यहाँ गएर क्लिक गर्यो भने ओके हुन्छ अनि काम खुल्ने काम गर्छ, यताउता जाने यो यिनीहरूले काम गर्छन्, सघाउँछन्। हेर्नुस् यो चाहिँ इनपुट डिभाइसेस त्यही भएर भनेको हैन। यसमा छ लाइट पेन छन्, स्क्यानरहरु, धेरै यस्ता किसिमको धेरै कुराहरू छन् हैन। जसमा यो पर्छ स्पेशली हाम्रो साधारणतया युज हुने माउस, कीबोर्ड यिनीहरू इनपुट डिभाइसेस हुन्। यति कुराहरू मिलिसकेपछि हाम्रो एउटा कम्प्युटर सिस्टम बन्छ। हेर्नुस् मोनिटर रह्यो अनि हेर्नुस् यो सिपियु एउटा बक्स हैन। अनि देख्दै हुनुहुन्छ यहाँ कीबोर्ड अनि यो माउस अनि त्यसपछि यहाँ करेन्ट दिनुस्, यो चाहिँ तपाईको कम्प्युटर सिस्टम रेडी भयो हैन, लाइट दिएपछि। अब अर्को छ कम्प्युटर सिस्टम हैन,
यसलाई चाहिँ यो सिस्टमलाई चाहिँ डेस्कटप भनिन्छ। यो कुराहरू याद राख्नुहोस्, DESK डेस्कटप। यो एक्चुअली यति साधारण हिसाबले बुझ्नुहोस् कि यो एउटा टेबलमा रहन्छ, यानि कि डेस्कको माथि बस्ने चिज होइन, टपमा भनेर बुझ्नुहोस्। त्यही भएर यसलाई डेस्कटप भनेको हो होइन। या त साधारण हिसाबले अर्को पनि भनिन्छ, यसलाई पर्सनल कम्प्युटर पनि भनिन्छ, पिसी होइन। यही हो तपाईँको पिसी कसैले भन्छ भने यही शब्द बुझ्नुहोस् होइन। अब अर्को छ तपाईँको यो ल्यापटप छ हेर्नुहोस्। ल्यापटप पनि कम्प्युटर सिस्टम हो। यसमा चाहिँ एकदमै अब यो पोर्टेबल बोक्न सकिने एकदमै सजिलो छ। यसैमा ब्याट्री राखिएको हुन्छ। यसको चाहिँ यहाँतिर अब लाइनको पोर्ट हुन्छ होइन, त्यहाँनिर हाल्नु पऱ्यो, पावर सप्लाई दिनु पऱ्यो। यति कुराहरू झन्झट बोकेर लान त मिल्दैन यसलाई, यता ठुल्ठुला भारीहरू। यो चाहिँ एकदमै एडभान्स हिसाबले हेर्नुपर्छ होइन, महँगो पनि पर्छ यसको तुलनात्मक हिसाबले। हेर्नुहोस् यसैमा यो मोनिटर छ होइन, डिस्प्ले, अनि यो किबोर्ड राखेको छ। यहाँ किबोर्ड हेर्नुहोस्, यहाँ चाहिँ टच प्याड छ। यो माउसको सट्टामा यो टच प्याड होइन, यो किबोर्डको सट्टामा यही हेर्नुहोस् किबोर्ड। अनि यो हेर्नुहोस् सिपियूमा जति पनि चिजहरू छन् यसैमा अटाइएको छ हेर्नुहोस्। यसैमा यो यसैको भित्रमा यसैमा राखिदिएको छ हेर्नुहोस्। यति हिसाबले बनाइदिएको छ। यो तुलनात्मक हिसाबले डेस्कटपभन्दा महँगो नै पर्छ होइन। यो यसरी भइसकेपछि हाम्रो यो कम्प्युटर सिस्टम कसरी बन्दो रहेछ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुभयो। यसमा पनि जति यसमा लागेको छ त्यति यसमा पनि लागेको छ। यो कुराहरू स्पष्ट हुनुहोस् होइन। यति भइसक्यो, पुरा भइसकेपछि अब हामीहरू अगाडि बढौँ। अब छ यो मोबाइल कम्प्युटर। यो पनि कम्प्युटरको एउटा रूप नै हो। हेर्नुहोस् यसमा यो स्विचहरू दिएका हुन्छन् होइन, जति पनि छन् कम्प्युटरका सिस्टमैहरू हुन्। जस्तै एटिएम मेसिनहरू छ, यताउता तपाईँहरू देख्न सक्नुहुन्छ। मोबाइल पनि एउटा कम्प्युटरकै एउटा किसिम हो होइन, प्रकार अन्तर्गत पर्छ। अब यी कुराहरू तपाईँहरूलाई स्पष्ट भयो होला होइन, कम्प्युटर के हो भन्ने कुराहरूमा। अनि एउटा साधारणतया कम्प्युटर तयार हुनलाई के चिज खाँचो पर्दो रहेछ भन्ने कुराहरू स्पष्ट हुनुभयो होला। अब अगाडि जाउँ अलिकति होइन। टाइप अफ सफ्टवेयर, मैले सफ्टवेयरको बारेमा पनि कुरा गरेको थिएँ होइन। सफ्टवेयर के हो भनेर हामीहरू यसमा चर्चा गर्नेछौँ। एक त सफ्टवेयरका किसिमहरूमा के छन् त, सिस्टम सफ्टवेयर एक भइहाल्यो होइन, तपाईँहरू देख्नुहुन्छ सिस्टम सफ्टवेयर। त्यसपछि एप्लिकेसन सफ्टवेयर भनिन्छ, त्यसपछि युटिलिटी सफ्टवेयर भनिन्छ। यो तीन किसिमले विभाजन गरिएको छ, तीन भागमा बाँडिएको छ सफ्टवेयरलाई। सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर अनि युटिलिटी सफ्टवेयर भनेर यसलाई तीन किसिमले विभाजन गरिएको छ। अब यसलाई अलिकति डिटेलमा जाउँ होइन। सिस्टम सफ्टवेयर भनेको के हो त, यो कुराहरू एकदमै बुझ्न जरुरी छ हेर्नुहोस् है। द अपरेटिङ सिस्टम अलाउज the part of a computer to work together by performing tasks like transferring data between memory and disk or rendering output onto a display device. Example, Microsoft Windows, Mac OS, Linux and Unix etc. हैन अरु पनि। अब यो भनेको के हो भने हेर्नुस्, कम्प्युटर एउटा जुन हामीले त्यो सिस्टम तयार गर्यौं त्यो एउटा पार्ट पूर्जा हो नि हेर्नुस्, यानी कि पार्ट पूर्जाहरु मात्रै। त्यसले मतलब हामीहरुले एउटा मान्छेहरुले बोलेको या मैले बोलेको जुन छ यसले बुझ्दैन कम्प्युटरले। यसलाई यसको पनि मतलब अर्कै भाषा छ हैन, त्यो कुराहरु बुझ्नुस्। हामीहरु जुन भाषा बोलिरहेछौं यो कुराहरु बुझ्दैन। जुनहरु मैले यहाँ मतलब जस्तै आरएम राम लेख्यो भने यो कुराहरु बुझ्दैन यसले के लेखिरहेछ भनेर। यो कुरा बुझाउनलाई एउटा सिस्टम सफ्टवेयरको खाँचो पर्दछ हेर्नुस्। यो कुरा एकदमै विस्तारै म भनिरहेछु हैन, अलिकति लामो भिडियो जाओस् त्यही पनि केही छैन, क्लियर चाहिँ हुनु पर्यो। सिस्टम सफ्टवेयर भनेको के त, जस्तै एउटा युजरले प्रयोगकर्ता कम्प्युटर प्रयोगकर्ताले बोलेको भाषा एउटा मसिनलाई बुझाउने अनि एउटा मसिनले दिने आउटपुट एउटा मतलब युजर प्रयोगकर्तालाई बुझाउने, यी दुई बीचको मतलब एक मध्यस्थकर्ताको काम गर्ने चीजलाई सिस्टम सफ्टवेयर भनिन्छ, यानी कि अपरेटिङ सिस्टम भनिन्छ भनेर बुझ्नुस् है, एकदमै क्लियर हिसाबले। मतलब मैले के कमान्ड दिइरहेको छु यसले त बुझ्दैन हैन, डाइरेक्टली बुझ्दैन। जब यो सफ्टवेयर हालिन्छ त्यसपछि मैले के चाहिरहेको छु अनि यसले थाहा पाउँछ, यानी कि त्यो मसिनले। अर्थात् के हो, हामीहरुले बोलेको भाषालाई मसिन ल्याङ्ग्वेजमा परिवर्तन गर्दैन नि, मसिन ल्याङ्ग्वेजका उसले बोलेको मसिनले बोलेको कुराहरुलाई मतलब चेन्ज गरेर हैन
हामीलाई बुझाउने लायकको, मान्छेले बुझ्ने लायकको बनाउनु यसको काम हो र यस्तो बनाउने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ। हेर्नुहोस्, यानि कि सब सफ्टवेयरहरूको यो एउटा पिता मान्नुपर्छ होइन, बाबा मान्नुपर्छ, किनकि जबसम्म यो इन्स्टल गरिन्न तबसम्म अरू सफ्टवेयर प्रदान गर्न सकिने कुरै आउँदैन। त्यही भएर फर्स्टमा यो सफ्टवेयर, त्यसपछि अरू एप्स, त्यसपछि जति चलाउनुहुन्छ होइन। अब आयो सिस्टम सफ्टवेयर पनि दुई भागमा बाँडिएको छ होइन। कमान्ड लाइन इन्टरफेस होइन, जस्तै डस, एप्पल डस होइन एट्सेट्रा, अनि ग्राफिकल युजर इन्टरफेस भनेर छ। हामीहरू प्रयोग गर्ने भनेको यो सेकेन्डको जुन छ ग्राफिकल युजर इन्टरफेस वाला हो। यसमा के हुन्छ भने चित्र या आइकनबाट कुनै पनि चिजहरूलाई सो गरिन्छ नि होइन, या त्यो हिसाबले देखाइन्छ। एकदमै सजिलो छ। जुन अहिले प्रयोग गर्दैछौँ हामीहरू जति पनि कम्प्युटरहरू, यिनीहरू यो अन्तर्गत पर्छन्। यो सेकेन्ड होला ग्राफिकल युजर इन्टरफेस अन्तर्गत, GUI यो सिस्टम सफ्टवेयर अन्तर्गत पर्छन्। कुरा यो होइन कि यो प्रयोगै हुँदैन, गर्छन्। अलिकति तपाईँहरू पनि सिकिहाल्नु भयो भने यो गर्नुहुन्छ होइन, यो होला। अनि हामीहरू प्रयोग गर्ने भनेको विन्डोज एक्सपी, यो पनि एउटा विन्डोजका जति पनि ती छन् होइन सिस्टम सफ्टवेयरहरू, अपरेटिङ सिस्टमहरू, यिनीहरू भनेको के हुन् त GUI अन्तर्गत छन् होइन। जस्तै विन्डोज, म्याक होइन, म्याकिन्टसको जस्तै यो एक्सपी छ विन्डोजको, विन्डोज 10 छ, विन्डोज 7 छ, यिनीहरू के हुन् त एक ग्राफिकल युजर इन्टरफेसका सिस्टम सफ्टवेयरहरू हुन्। अब हामीहरू, मलाई लाग्छ यी कुराहरू स्पष्ट हुनुभयो। अब हामीहरू अलिकति अगाडि बढौँ। अब मैले भनेको थिएँ होइन सिस्टम सफ्टवेयर एक, अनि एप्लिकेसन सफ्टवेयर अनि युटिलिटी सफ्टवेयर छन्। अब जाउँ हामीहरू एप्लिकेसन सफ्टवेयर अन्तर्गत। एप्लिकेसन सफ्टवेयर भनेको के हो त भन्ने कुराहरू बुझौँ। अब एप्लिकेसन सफ्टवेयर भनेको कुनै पनि एक विशेष काम गर्नको लागि बनाएको त्यस्तो सफ्टवेयरलाई हामीहरू एप्लिकेसन सफ्टवेयर भन्छौँ। जस्तै एमएस वर्डमा टाइपिङ हुन्छ होइन, यताउता जस्तै डकुमेन्ट तपाईँहरूको टाइपिङ लेख्नुपर्ने छ भने त्यसमा लेखिन्छ। एउटा फोटोसप, जस्तै एउटा फोटो स्टुडियो राख्नेहरूको लागि फोटो बनाउनलाई फोटोसपको एउटा एप्स बनाएको छ एप्लिकेसन। त्यसलाई फोटोसपमा मतलब फोटोको काम गर्छ, एडिट यताउता मिलाउने काम गर्छ। कोरेल ड्रा त्यस्तै छ, पेज मेकर त्यस्तै छ। मतलब यिनीहरू छुट्टै विशेष कामको लागि बनाएका त्यस्ता एप्स या एप्लिकेसन्सलाई मतलब त्यो सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। जस्तै तपाईँहरू मोबाइलमा धेरै सफ्टवेयरहरू चलाइराख्नु भएको छ नि त होइन। जस्तै अहिले युट्युब छ, धेरै कुरा यिनीहरू पनि एप्स हुन् एउटा होइन त्यो किसिमले। जस्तै फेसबुक छ, युट्युब छ, इन्स्टाग्राम छ, थुप्रै तपाईँहरूले एप चलाइराख्नु भएको छ। यो भनेको एप्लिकेसन्स हो। यानि कि एक विशेष कामको लागि हामीहरू के गरेका छौँ त त्यसलाई हामीले इन्स्टल गरेका छौँ या त त्यो एप्लिकेसन बनाएको छ। त्यही भएर त्यसलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ। अब अर्को छ युटिलिटी सफ्टवेयर। युटिलिटी सफ्टवेयर अन्तर्गत एन्टिभाइरस पर्यो, डिस्क क्लिनर, डिस्क फ्रेगमेन्ट। यो भनेको के हो, कुनै पनि मतलब चिजहरूलाई के गर्छ त भए पनि हुने होइन, नभए पनि हुने होइन। यानि कि भयो भने राम्रो, भएन भने पनि काम चाहिँ चल्छ होइन। जस्तै एन्टिभाइरस भाइरसहरूलाई डिटेक्ट गर्छ होइन। अब भएन भने पनि चल्छ, त्यस्तो कुनै समस्या हुँदैन होइन, भए पनि चल्छ, नभए पनि चल्छ। तर भयो भने अझै राम्रो, सुनमा सुगन्ध भने जस्तै होइन, यस्तो काम गर्छ यस्तो युटिलिटी अफ सफ्टवेयर। तर कुरा के हो भने यी सबै कुराहरू केमा भर पर्छन् भने पहिला तपाईँ सिस्टम सफ्टवेयर हाल्नुहोस् होइन, त्यसपछि मात्र यो हाल्न सकिने कुरा हो। एप्लिकेसन सफ्टवेयर अनि युटिलिटी सफ्टवेयर यो चाहिँ पछिको कुराहरू, पहिला चाहिँ राख्न सक्नु। पहिला चाहिँ मेन चाहिँ तपाईँहरूले आवश्यक पर्ने भनेको के हो, सिस्टम सफ्टवेयर। यो हालिसकेपछि अनि तपाईँले यो हाल्न सक्नुहुन्छ, एप्लिकेसन सफ्टवेयर, युटिलिटी सफ्टवेयर हाल्न सक्नुहुन्छ। अब जाम टाइप्स अफ कम्प्युटर हेर्नुहोस्। टाइप्स अफ कम्प्युटरमा के छ त मतलब कम्प्युटरका किसिमहरू। सुपर कम्प्युटर छ, मेन फ्रेम कम्प्युटर छ, मिनी कम्प्युटर, माइक्रो कम्प्युटर, मोबाइल कम्प्युटर छ। हेर्नुहोस् सुपर कम्प्युटर त नामै तपाईँहरूलाई थाहा भइसक्यो होला। सुपर भनेको एकदमै मतलब विशेष कामको लागि बनाएको, जस्तो साइन्टिफिक वैज्ञानिकहरूको शोध खोजको लागि, जस्तै एक्सपेरिमेन्टको लागि, त्यस्तै गरी अब ठुल्ठुला कामको लागि, जस्तै मौसमविदहरूले चलाउने होइन, मौसम जस्तै फोरकास्टिङ, पूर्वानुमान, जस्तै भूकम्प के भइरहेछ, आँधी बेह्री बर्सात कस्तो छ, मौसमहरू अवस्था, त्यस्ता मतलब यो महँगा पनि हुन्छन् र एकदमै काममा भरपर्दा पनि हुन्छन् होइन।
पैसा पनि एकदमै महँगो नै हुन्छ। त्यसैले मेन फ्रेम पनि त्यस्तै हो हैन मिनी। अनि हामीहरूले चलाउने भनेको माइक्रो कम्प्युटर नि मोबाइल अन्तर्गतका कुराहरू हामीहरूले चलाउने भनेको माइक्रो कम्प्युटर, यो साधारण कम्प्युटर अन्तर्गत पर्यो, मोबाइल कम्प्युटर यी कुराहरू पर्यो हैन। यसरी 4-5 वटा यसमा छन् हैन प्रकारहरू। मलाई आशा छ साथीहरू आजको भिडियो हजुरहरूलाई एकदमै साधारण हिसाबले कम्प्युटर के हो अनि यसका प्रकार कति किसिमका छन् हैन, यसका प्रकारहरू के हुन्, कसरी काम गर्छ अनि एउटा साधारण कम्प्युटर या कम्प्युटर सिस्टम बनाउनलाई के चिज आवश्यक पर्दा रहेछन् भन्ने कुराहरूमा तपाईहरू अलिकति केही नभए पनि स्पष्ट हुनुभयो होला। प्लिज अझै पनि तपाईहरुमा कुनै डाउट छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, हैन भने डिसलाइक गर्नुहोस्, ढुक्क भएर डिसलाइक गर्नुहोस् है। अनि त्यसपछि अब यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् च्यानललाई अनि साथमा त्यो घन्टीको त्यो जुन आइकन छ त्यसलाई पनि प्रेस गर्नुहोस् कि म कुनै पनि आगामी दिनहरूमा भिडियोहरू लिएर आउँदा सुरुमा अपलोड गर्ने बित्तिकै तपाईहरुका नोटिफिकेसन पुगोस् भन्दै आजको यस भिडियो म यति नै राख्न चाहन्छु। ओके, हैव अ नाइस डे, राम्ररी रहनु होला हैन। अर्को भिडियोमा भेटौँला। ओके, बाई, टेक केयर।